नमस्कार, यो टेलिभिजन को विकास र समृद्धि को लागि एजुकेशन टक मा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। आज हामी एजुकेशन टक मा कलेज अफ एप्लाइड बिजनेस सेविका प्रिन्सिपल रमेश पाण्डे सरसँग कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ सर। आराम हुनुहुन्छ? ठिकै छ। यो कलेज अफ एप्लाइड बिजनेस सेविको बारेमा बताइदिनुहोस् न। अब यो कलेज अफ एप्लाइड बिजनेस तपाईँको त्रिभुवन विश्वविद्यालयसँग अफिलिएसन लिएर अरू कलेजभन्दा अलिकति फरक कलेजको किसिमको कलेज हो र यो कलेज चाहिँ अब बुझाउन चाहिँ नेपालमा चाहिँ यो बुझाउन अलिकति गाह्रो छ, किनभने हामी कलेज प्राइभेटमा भन्दा साथै बिजनेस कलेजको चाहिँ कन्सेप्चुअली त्यसमा जान्छौँ, जबकि हामी चाहिँ यो बिजनेस कलेज होइन। हाम्रो यहाँ कोही इन्भेस्टर छैन, हाम्रो यहाँ कोही इन्भेस्टर छैन। सुरु गर्दाखेरि पनि तपाईँको सानसानो पैसा, कसैले 25,000 कसैले 50,000 हालेर खोलेको एउटा कलेज हो र यो एउटा नन प्रफिट अर्गनाइजेसन हो। हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयका ब्याचलर्स लेभलका प्रोग्रामहरू सञ्चालन गर्छौँ। यसमा एउटा बिबिए सञ्चालन छ, एउटा बिआइएम सञ्चालन छ र एउटा बिएससी सिएसआइटी सञ्चालन छ। यो लामो यात्रामा लागिरहँदाखेरि शैक्षिक यात्राकोमा चुनौतीहरू चाहिँ के देख्नुहुन्छ? आगामी चुनौतीहरू चाहिँ अब चुनौती सबैभन्दा ठुलो चुनौती चाहिँ यहाँ एजुकेसनमा दुई किसिमको तपाईँको दुईवटा धार छ है। एउटा इथिकल तपाईँको चाहिँ एजुकेसन भन्छ, अर्को तपाईँको समवेयर अब चाहिँ के भन्छ जनरल एजुकेसन भन्नु पऱ्यो अर्को शब्दमा, किन अरूलाई अनइथिकल त नभनौँ होइन। त्यो चाहिँ सबैभन्दा ठुलो चाहिँ तपाईँको चुनौती हो। अनि त्यो चुनौतीको कारणले गर्दाखेरि एउटा इथिकल पार्टमा बस्नु मान्छेहरूलाई जहिले पनि चुनौती आउँछ। त्यो चुनौती किन आउँछ त भनेदेखि फलान ठाउँमा यस्तो हुन्छ भने तपाईँका किन यस्तो हुँदैन भन्नेहरू प्रश्नहरू आउँछ है। यो विद्यार्थीको नेचर पनि हो, यो विद्यार्थीले पहिला पनि तपाईँको भन्ने कुरा हो। म 36-39 शङ्करदेवको क्याम्पस प्रमुख थिएँ, त्यो बेलामा पनि अब अरू ठाउँमा मार्क्स यसरी जान्छ, हाम्रो मात्रै मार्क्स किन यसरी जान्छ सर, अरू ठाउँमा एटेन्डेन्स चाहिँदैन हामी कहाँ भन्थेँ त्यो बेलामा पनि। अनि मैले जिस्काएर विद्यार्थीलाई भन्ने चलन चाहिँ के थियो भनेदेखि उसै म ट्रान्सफर दिइदिन्छु तिमी त्यहीँ नै जाऊ न त भन्थे होइन। अहिले पनि प्रब्लम त्यही नै हो। जस्तो तपाईँको यो जम्मै सेमेस्टर प्रोग्राम्सहरूमा 40 नम्बरको तपाईँको चाहिँ के भने इन्टर्नल एसेसमेन्ट भनेर विश्वविद्यालयको टोल फाइनल चाहिँ उसमा जान्छ, मार्किङमा जान्छ होइन। अब त्यो फाइनल मार्किङमा जाने बेलामा अब अरू ठाउँमा सबैले 40 दिन्छ भने तपाईँले किन दिनुहुन्न भन्ने प्रश्न त डेफिनेटली आउँछ। नम्बर वान पोइन्ट त्यो भयो। दोस्रो तपाईँको चाहिँ के भनेदेखि यो मार्केट तपाईँको चाहिँ यति चाहिँ के भनेदेखि चाहिँ बिग्रेर गएको छ कि विद्यार्थीहरू जुन विद्यार्थीहरूले साँच्चै नै मेरो लागि र मेरो कहाँ गएर पढेको खण्डमा मेरो लागि हुन्छ, किनभने आजको दिन होइन पढ्ने भनेको, त्यो पढ्ने चिज भनेको भोलिको लागि हो होइन। भोलिको लागि हो, त्यो काम गर्नको लागि होस् या माथिल्लो हायर एजुकेसनको लागि होस् जहाँ भए पनि यो भोलिको लागि पढ्ने हो। तर त्यो भोलिको लागिमा मेरो च्यालेन्ज म कसरी मिट गर्छु भन्नुभन्दा पनि तपाईँको चाहिँ के भनेदेखि अहिले कहाँ सजिलो हुन्छ कसरी सजिलो हुन्छ भन्ने एउटा तपाईँको चाहिँ धार छ विद्यार्थीको, नम्बर वान धार। नम्बर टू धार तपाईँको चाहिँ के छ भनेदेखि यहाँ पैसामा तपाईँको चाहिँ एजुकेसनलाई चाहिँ के कम्पेयर गर्ने चलन, तुलनात्मक रूपमा कम्पेयर गर्ने चलन चाहिँ डेभलप भएको छ। फलान ठाउँमा मेरो बच्चा पढ्छ भनेपछि तपाईँको किटी पार्टीमा पनि त्यो चिज के हुन आउँछ त भन्ने ठुलो मान्छे गनिन्छ होइन, अथवा साथीभाइसँग भेटघाटको कुनै भोजभातमा पनि त्यो हुन्छ। अनि त्यो एउटा चाहिँ के भने फ्याक्टरले गर्दाखेरि एजुकेसन एसेस चाहिँ के हुनुपर्छ भन्ने कुरा बुझाउनलाई एकदम गाह्रो छ र त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यही नै हो। अब यो च्यालेन्जलाई त अब सामना त गर्नै पर्छ सर। गर्नको लागि कुनै रणनीति योजना, कुनै कार्यक्रम प्याकेजहरू त्यस्तो केही बनाउनु भएको छ? अब हामीले नर्मली तपाईँको चाहिँ हामी के भन्छौँ भनेदेखि विज्ञापन गरेर विद्यार्थी बढाउने होइन कि, विद्यार्थी यदि पढ्न चाहने हो भने पनि खोजेर आउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा लक्ष्य हो हेर्नुहोस् है।
त्यो भएको हुनाले हामीले के भने हामीले कतिपट्टि चाहिँ कलेज अफ अप्लाइड बिजनेस एचएसले बोर्ड फर्स्ट आए तर हामीले हाम्रो विद्यार्थी बोर्ड फर्स्ट आयो भनेर कहिले पनि त्यो के त्यसलाई बधाई दिएर एडभर्टिजमेन्ट पनि दिएन बट बोर्ड फर्स्ट हाम्रो फलामा आएको हो त्यसको हुनाले चाहिँ तिमीहरू आऊ भनेर हामीले त्यो पनि गरेनौँ नम्बर वान पोइन्ट हामी त्यो गर्दैनौँ नम्बर टू चाहिँ के भनेदेखि विद्यार्थीले आफ्नो भविष्य आफूले खोज्ने हो मेरो आफ्नो पर्सनल ओपिनियनमा होइन त्यसको हुनाले सोसाइटीमा तपाईँको के कस्तो किसिमका चाहिँ इन्स्टिट्युसन्सहरू छ त्यो इन्स्टिट्युसनलाई पर्खिनु के परख गर्नु पऱ्यो जाँच्नु पऱ्यो बुझ्नु पऱ्यो ऊ गर्नु पऱ्यो होइन त्यो त्यो जरुरी हुन्छ त्यो नै तपाईँको पहिलो रणनीतिक हो अब रणनीतिकमा तपाईँले गएर हामी यस्तो छौँ भनेर भनेर त्यो त्यो हो होइन भनेर बुझ्नको लागि त पहिला त तपाईँ नै त्यो ठाउँमा आउनु पऱ्यो नि होइन र तपाईँ खालि एडभर्टिजमेन्टकै भरमा हामी राम्रो हो भनेर हिँड्ने हो भनेदेखि त त्यसको कुनै सेन्स छैन हामीले त त्यो गरेको छैन हेर्नुहोस् तर अचेल त खुलेका शैक्षिक सङ्घ संस्थाहरू त विज्ञापनमै तल्लीन छ नि त तीव्र रूपमा चाहिँ खालि पढाउने भन्दा पनि विज्ञापनमा अगाडि अलि अलिकति त विज्ञापन हामी पनि गर्छौँ हेर्नुहोस् गर्दै गर्दैनौँ त हामी पनि भन्दैन भ्रामक विज्ञापन त तर अब हामी त्यो चाहिँ गर्दैनौँ होइन अब हामी हाम्रो आफ्नो पर्सनल ओपिनियनमा कलेज अफ अप्लाइड बिजनेसलाई लिने हो भनेदेखि होइन कलेज अफ अप्लाइड बिजनेसमा हामी चाहिँ के भन्छौँ भनेदेखि नम्बर वान सबैभन्दा ठुलो कुरो विद्यार्थीले टपिक्स जान्ने हो कि सब्जेक्टभित्र पस्ने हो दिस इज वाट म्याटर्स भन्छौँ हामी होइन त्यसको हुनाले सबैभन्दा पहिलो कुरा के भने यदि तिमी साँच्चै नै सब्जेक्ट पढ्ने हो भने पहिला तिमीले पढ्नुपर्छ भन्ने चाहिँ हामी पहिलो कुरा त्यो गर्छौँ है पहिला पढेर आफू पढेर आऊ अनि त्यहाँबाट चाहिँ कलेजले पढाउँछ नम्बर वान नम्बर टू अब कन्सेप्चुअल्ली तपाईँको चाहिँ राम्रो गर्नुपर्छ भन्ने कन्सेप्टमा के हुन्छ भनेदेखि बाह्र घन्टा पढ्नुपर्छ पन्ध्र घन्टा पढ्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो देशमा तपाईँको एजुकेसनको कन्सेप्ट त्यो हो हाम्रो कन्सेप्ट त्यो होइन हामी के भन्छौँ भनेको तिम्रो आफ्नो इच्छा आकाङ्क्षा जे जति छ शिक्षा बाहेकहरू त्यो सबै चिज पहिला फुलफिल गर होइन र पहिला माइन्डलाई फ्रेस गर रमाऊ पहिला अनि के गर्न बस त पढ्न बस हामी कन्सेप्चुअली हामी त्यो भन्छौँ होइन र कुनै पनि तपाईँको एजुकेसनलाई बाह्र घन्टा तेह्र घन्टा पढेर एक्सेल गर्छु राम्रो हुन्छ भन्ने जरुरी छैन त्यसो हामी के भन्छौँ भनेको तिमी पढ्ने नै हो भने पनि घरमा साँच्चै नै पढ्छौ भनेदेखि दिनमा चार घन्टा मात्रै पढा होइन चार घन्टाभन्दा पाँच घन्टा पढ्नु पर्दैन र मजासँग साढे सात आठ घन्टा सुता भन्ने हामी कन्सेप्चुअली त्यो कन्सेप्टमा हामीले कलेज चाहिँ सञ्चालन गरिराखेको कन्सेप्ट चाहिँ यो हो त्यसको हुनाले क्लासमा अलिकति डिस्कसन गर्ने अनि त्यसपछि चाहिँ नपुगेको ठाउँमा टिचर्सले चाहिँ के गरिदिने हो त भनेदेखि त्यसलाई ब्रस अप गरिदिने हो उसको डाउट्सहरू मेटाइदिने काम टिचर्स त्यसमा हामी पढाउने भन्दा पनि पढ भन्छौँ नम्बर वान पोइन्ट हाम्रो त्यो हो तपाईँको अब यसको अतिरिक्त अब अलिअलि त सबैले गरे होला एउटा मासिक रूपमा हाम्रो हामी काम के गर्छौँ भन्नु होला भनेदेखि उसको ओभरअल पर्सनालिटी डेभलपमेन्टको लागि चाहिने जे जति एक्टिभिटिज छ त्यो एक्टिभिटिज हामी बढी काम गर्छौँ त्यो बढी काम गर्छौँ इन द सेन्स के भनेदेखि उसको पर्सनल एक्टिभिटिज भन्दा साथै तपाईँको पर्सनालिटी डेभलपमेन्ट भन्दा साथै उसँग भएको नलेज कम्युनिकेट गर्न सक्ने उसको क्षमताको विकास गर्ने हो सबैभन्दा ठुलो कुरो अनि जबसम्म तपाईँसँग भएको नलेज तपाईँले चाहिँ के भनेदेखि चारजना मान्छेलाई चाहिँ मसँग यो छ भन्न सक्नुहुन्न तपाईँसँग भएको नलेज त अर्को अरूले त थाहा पाउँदैन नि होइन र त्यसको हुनाले हाम्रो चाहिँ अर्को एउटा प्रोग्राममा हामी के गर्छौँ भनेदेखि विद्यार्थीलाई उसको इन्टरपर्सनल कम्युनिकेसन्स डेभलप होस् भनेर हामी एभ्री विक विद्यार्थीलाई के सजेस्ट गर्छौँ भने तिमी दसजना मान्छे नौलो मान्छेसँग सधैँ डोन्ट गो टु द सेम पर्सन त्यही पर्सनसँग नजाऊ नौलो मान्छेसँग तिमी भेट्न जाऊ भेटेर चाहिँ के भनेदेखि आफूले पढेको विषयमा अलिकति कुरा गर र पढेको टपिक्सको विषयमा उनीहरूको ज्ञान के छ उनीहरूको फिलिङ के छ त्यो गर
यदि त्यो चिज तिमीले सिन्सियरली चाहिँ वर्ष दिनभरिमा गऱ्यौ भनेदेखि 1200 प्लस मान्छेसँग तिमीले कुरा गर्छौ, एउटा 1200 प्लस नयाँ मान्छेसँग कुरा गर्न सक्ने मानिसको भोलि गएर तपाईँको चाहिँ के भनेदेखि उसले डेभलप गर्ने चाहिँ एउटा कन्फिडेन्स हुन्छ, त्यो कन्फिडेन्स नलेज त छँदै छ, यो कन्फिडेन्स एउटा र त्यो चिज जुन चाहिँ उनीहरूले त्यो काम गर्छ त्यो काम गरिसकेपछि हामी के भन्छौँ भनेदेखि दिस ह्याज टु बी प्रेजेन्टेड इन द क्लास भन्छौँ, यसलाई क्लासमा ल्याएर प्रेजेन्ट गर, सेयर विथ युर फ्रेन्ड, अब फ्रेन्डसँग सेयर गर। हुन त तिम्रो क्लासमा हुने विद्यार्थी त 60 त्यो के 30 मात्रै हो होइन, त त्यो 30 पनि काम नगरिराखेका मान्छे प्रेजेन्ट नगरेका मान्छेलाई त गाह्रो हुन्छ नि होइन। ग्रेजुअली तिमीले यो काम गर्दै गयो भनेदेखि ग्रेजुअली यो काम गर्दै गयो भने त भोलि गएर चाहिँ मासमा गएर तिमीले भोलि कुनै गरे यही कुराहरू भन्नु पऱ्यो भने त्यसमा तिमीलाई डिफिकल्टिज त केही पनि हुँदैन नि भनेर हामी हप्ताको एक दिन चाहिँ प्रेजेन्टेसन चाहिँ सबै विद्यार्थीले 5 मिनट जति तपाईँ प्रेजेन्टेसन गर्नुपर्छ भन्छौँ, प्लस तपाईँको चाहिँ के भनेदेखि हरेक सेमेस्टर, यो सेमेस्टर हो हामीले चलाएको, हरेक सेमेस्टरमा विद्यार्थीले चाहिँ 5 सब्जेक्ट पढ्नुपर्छ, 5 सेमिनार चाहिँ दिनुपर्छ भन्छ। कुन सब्जेक्ट छ त हजुर? कुन सब्जेक्ट छ अहिले? होइन, सब 5 सब्जेक्ट्स भने मतलब जस्तो तपाईँ बिएससी सिएसआई पढ्नुभयो भने 5 सब्जेक्ट पढ्नुपर्छ, बिबिए पढ्नुभयो भने 5 सब्जेक्ट सबैमा 5 सब्जेक्ट 5 सेमिनार चाहिँ दिनुपर्ने हुन्छ। त्यो भनेको तपाईँको एउटा विद्यार्थीले कलेज अफ अप्लाइड बिजनेसबाट 4 टाइम पिरियडमा निस्किने बेलामा झन् 125-30 तपाईँको प्रेजेन्टेसन गरेर निस्किन्छ होइन, बुझ्नुभयो? होइन, अब यो तपाईँको चाहिँ हाम्रो फरक, हामीले देखाउने फरक चाहिँ यो हो। यसको अतिरिक्त हामी चाहिँ के भनेदेखि विद्यार्थीलाई बोझ पनि नहोस् तर रिसर्चमा पनि लागोस् भनेर हामी चाहिँ सुरुदेखिको रिसर्चको चाहिँ के भने काममा बिस्तारी ठुल्ठुला त्यो रिसर्च जार्गनहरू हामी नर्मली युज गर्दैनौँ होइन, हामीले एउटा साधारण तिम्रोलाई इन्ट्रेस्ट लागेको टपिक्समा के गर्ने हो त भनेदेखि चाहिँ रिसर्च गर्ने हो, त्यसरी टपिक्स तिमी डिसाइड गर केमा, इट क्यान बी इन एनिथिङ होइन, हुनैपर्छ अथवा अर्काले गरेको गर्नै हुनैपर्छ भन्नेतिर हामी लाग्दैनौँ। हामी के भन्छौँ भने तिम्रो सोचले भ्याएको टपिक्समा तिमीलाई म यो टपिक्समा गर्छु भन, त्यो टपिक्समा सम्भव हुन्छ कि हुँदैन त्यो हामी पछि डिसाइड गरौँला, पर यु थिङ्क इट फर्स्ट हामी त्यो भन्छौँ। र विद्यार्थी भर्ना भएको सुरुदेखिको होइन, सुरुदेखिको यो काम हामी चाहिँ उसलाई बिस्तारै सुरु गर्छौँ, त्यहाँ अलिअलि तपाईँको चाहिँ के भने रिसर्चका चाहिँ मेथोडोलोजिजहरू चाहिँ भन्दै जान्छौँ र 5 गएपछि त्यसलाई रिपोर्टमा बनाउँछौँ, एउटा रिपोर्ट हुन्छ, 5 त्यो रिपोर्ट हुन्छ, अनि 6 तपाईँले चाहिँ उसले रिसर्च मेथोलोजी भन्ने पढ्नुपर्ने हुन्छ, त्यो रिसर्च मेथोलोजी पढेपछि फेरि त्यो रिसर्च मेथोलोजीमा अब तिमीले रिसर्च मेथोलोजी पढ्यौ, अब हिजोसम्म तिमीलाई टिचर्सले गाइड गरेर एउटा रिसर्च गरेको थियो, अब एउटा इन्डिपेन्डेन्ट रिसर्च गर भन्छौ त्यो 6 अब रिसर्च मेथोलोजीको विषयमा तिमीलाई त्यति धेरै पढ्नु परेन, त्यसो भने तिम्रो यो रिसर्च मेथोलोजीको टाइम चाहिँ नर्मली रिसर्चमा बिताऊ भनेर चाहिँ हामी भन्छौँ। अनि त्यही स्टुडेन्ट 7 विश्वविद्यालयले समर प्रोजेक्ट भनेर राखेको छ, समर प्रोजेक्ट एउटा रिसर्च प्रोजेक्टकै रूपमा ल्याएको छन् यिनीहरूले, हुन त कन्सेप्चुअली समर प्रोजेक्ट भने डिफ्रेन्ट हो होइन, अब यो समर प्रोजेक्टमा एडिसनल सब्जेक्ट पनि लिन सकिन्छ, अथवा कसैलाई इन्ट्रेस्ट छैन र म पढ्दिनँ भन्यो भने म पेन्टिङमा चाहिँ के भने क्लासेस लिएर पेन्ट गर्छु भन्यो भने तपाईँ आर्ट पढ्छु भन्यो भने त्यो पनि तपाईँको चाहिँ एउटा समर प्रोजेक्ट हुन्छ र उसको क्रेडिट आवर हुनुपर्ने हो होइन, अब त्यो विश्वविद्यालयले त्यो काम गर्न सकेको छैन, यो रिसर्चै हो, त्यसै कारणले त्यो रिसर्चै गर्छ। अनि त्यो रिसर्च भएको कारणले गर्दाखेरि जस्तो अरू कलेजबाट कुनै विद्यार्थी तपाईँको चाहिँ ब्याचलर्स गरेर निस्किन्छ भनेदेखि उसले एउटा रिसर्च गर्छ 7 त्यो कम्पलसरी हो, सबै कलेजले विश्वविद्यालयले तोकेका कारणले गर्नुपर्ने हो, तर कलेज अफ अप्लाइड बिजनेसको बिजनेस विद्यार्थी निस्किन्छ भनेदेखि उसले 3 तपाईँको रिसर्च गरेर निस्किन्छ होइन, त्यसैको हुनाले रिसर्चको दृष्टिकोणबाट एउटा कन्भिनियन्स गेयर गर्छ, यतापट्टि तपाईँको चाहिँ इन्टरपर्सनल कम्युनिकेसन्सको दृष्टिकोणबाट एउटा कन्फिडेन्सको चाहिँ के भने गेन गर्छ, र मास कम्युनिकेसनको दृष्टिकोणबाट एउटा कन्फिडेन्स उ गर्छ, नलेज त नलेज इच्छा त नलेज छँदै छ होइन। अब यी सबैलाई तिमीले चाहिँ टाइम दिनुपर्ने भएको हुनाले
तिमी घरमा पढ्ने चाहिँ के भने टाइम हामी के भन्छौँ चारै घन्टा मात्रै हो, त्योभन्दा बढ्दा पढ्नु हुँदैन, चार घन्टाभन्दा बढ्दा पढ्नु हुँदैन, र दिनमा हामीले चाहिँ अरू कलेजले पढाए जस्तो पाँचवटा सब्जेक्ट पनि पढाउँदैनौँ, हामी दुईवटा सब्जेक्ट पढाउँछौँ। त्यो घरमा पढ्ने चार घन्टा भनेको, घरमा पढ्ने चार घन्टा भनेको तपाईँको एउटा सब्जेक्टलाई घरमा दुई घन्टा पढ्ने हो। भोलि क्लास आउनुभन्दा अगाडि पढेर आऊ, आफ्नो चाहिँ के भनेदेखि चाहिँ इग्नोरेन्स पढेको चिजमा भएको इग्नोरेन्सलाई टिपेर आऊ, बुझा त बुझि नै हाल्यो, नबुझाए मात्रै टिपेर आऊ। सो विल डिस्कस इन द क्लास टुमोरो, र टिचर्सले तिम्रो चाहिँ के भनेदेखि चाहिँ जे जति तिम्रो चाहिँ के भनेदेखि कमी कमजोरी रहेको छ त्यो चाहिँ टिचर्सले के गरिदिन्छ ब्रस अप गरिदिन्छ भन्ने, दिस इज द कन्सेप्ट इन विच द्याट वी ह्याड देयर है। अब यसको अतिरिक्त हामी तपाईँको इन्डस्ट्रियल टुर लिएर जान्छौँ विद्यार्थीलाई, इन्डस्ट्रियल प्रोफाइल लेख्नुपर्ने गरेर, त्यसको हुनाले अलिकति हामी चाहिँ यो काठमाडौँमा भएको कलेजभन्दा अलिकति फरक छ, फरक तरिकाले फरक छ होइन, त्यो फरक छौँ। त्यो फरक भएको कारणले गर्दाखेरि अब कतिपयलाई यो नौलो चिज भएको हुनाले नगरे हुनाले गाह्रो पनि लाग्न सक्छ हेर्नुहोस् होइन, एउटा कारण त्यो पनि हुनसक्छ। र साँच्चै नै मैले अहिले देखेको, हुन त अब म 50 वर्षदेखि चाहिँ के भने टिचिङमा बसेको मान्छे हुँ, 50 वर्षदेखिको म के भेट्छु भनेदेखि विद्यार्थीमा पढ्नुपर्छ भन्ने जुन भावना छ त्यो भावनाको कमी छ एकदमै होइन, त्यो भावनाको कमी छ। अब त्यसको पछाडिका लजिकहरू धेरै नै होलान् होइन, धेरै नै होलान्। अब हुनसक्छ तपाईँको चाहिँ राष्ट्रको मा देखिने भविष्य जुन छ होइन त्यो पनि होला, अब यी सबै कारणले होइन, अब सबै कारणले होला होइन, तर कुरा यति मात्रै चाहिँ कुरा यति मात्रै हो। तिमीले भोलि गएको खण्डमा बाहिर गएको खण्डमा त तिमीले गेन गरेको नलेज जुन छ नि होइन, त्यो नलेजै भोलिको लागि त जरुरी हुन्छ नि बाहिर नै जाने हो भने। र एउटा मान्छे साँच्चै नलेजेबल भयो भने यही देशमा बसिरहनुपर्छ भनेर लेखे पनि त छैन नि, होइन र कुरा चाहिँ त्यो हो। जस्तो सर यहाँको जुन 51 वर्षको जुन शैक्षिक यात्रा छ नि, यो यात्राको अनुभवले वास्तवमा शिक्षा चाहिँ के रहेछ के भन्छ? अब शिक्षा तपाईँको धेरैचोटि र मैले यो धेरै कुराहरू विभिन्न इन्टरभ्यूहरूमा भने यो एउटा यस्तो चिज हो जुन चाहिँ सबै हामी धेरैले नबुझेका चिज हो होइन, हामीले धेरैले नबुझेका चिज पनि हो र हामी सबै तपाईँको चाहिँ 101 तपाईँको शिक्षाविद पनि हौँ। तपाईँको सामाजिक सञ्जाल हेर्नुभयो भने सबै नै शिक्षाविद भेट्नुहुन्छ होइन, अनि त्यो पत्रिका पत्र पत्रिकामा लेखेका मान्छे भेट्नुभयो भने सबै नै शिक्षाविद हुन्छ, तपाईँहरूले लिने इन्टरभ्यूमा आउने मान्छे सबै नै शिक्षाविद हुन्छ होइन, तर हामी सबै नै तपाईँको शिक्षा नबुझेको मानिस हौँ है। त्यसको हुनाले म चाहिँ के भन्छु भने शिक्षालाई तपाईँको शिक्षाको रूपमा हेरिँदैन, शिक्षा एउटा चिज यस्तो चिज हो जुन चिज तपाईँको चाहिँ के भने राष्ट्र निर्माणको लागि नभई नहुने चिज हो। त्यसको हुनाले शिक्षामा लाग्ने मानिस तपाईँको मास्टर होइन, शिक्षामा लाग्ने विद्यार्थी होइन, भोलिका दिनमा जानी नजानी देश बनाउने एउटा चाहिँ क्याडर हो। त्यसको हुनाले हामी के भन्छौँ भने हामी चाहिँ क्याटलिस्ट हौँ, राष्ट्र निर्माणको क्याटलिस्ट हौँ। जबसम्म यो कुरा हामी चाहिँ के भन्ने बुझ्दैनौँ तबसम्म हामीले हाम्रो ड्युटीलाई के गर्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ, चाहे त्यो टिचर्स होस्, चाहे त्यो शिक्षासँग निर्णय लिने नीति निर्माणकर्ता होस्, चाहे त्यो तपाईँको पढ्न आउने विद्यार्थी हो, यो चिज बुझ्नु पऱ्यो। हामी क्याटलिस्ट हौँ, हाम्रो कारणले देश बन्छ होइन, हाम्रो कारणले देशले उत्थान गर्छ, हाम्रो कारणले आर्थिक विकास हुन्छ, हाम्रा कारणले तपाईँको ठुला ठुला के हुन्छ पुल बन्छन् बाटा बन्छन्, यी कुराहरू चाहिँ कसले बुझिदिनु पऱ्यो? विद्यार्थी मास्टर र तपाईँको चाहिँ नीति निर्धारण गर्ने मान्छेलाई चाहिँ उ गरिदिनु पऱ्यो, बुझ्नु पऱ्यो होइन, त्यो चिज यो देशमा त्यसरी बुझिएको छैन, त्यही नै हो प्रब्लम। जस्तो नेपालको शिक्षा कुन अवस्थाबाट गुज्रिरहेको छ हेर्नुहोस्, अब हुनै भएको छैन त भन्न मिल्दैन होइन, त्यो नर्मली म भन्न पनि भन्दिनँ होइन, हुनै भएको छैन, अरूले गरे ठिक छैन मैले गरे ठिक छ भन्ने चाहिँ डेफिनेटली पनि होइन, तर जुन रूपमा तपाईँले चाहिँ शिक्षालाई लिइदिनुपर्ने थियो त्यो रूपमा हामीले लिन सकेको छैन। यहाँ हामी धेरैले यसलाई कि त एउटा तपाईँको पेट पाल्ने माध्यमको रूपमा लिएको छौँ, कुनै एउटा पैसा अर्न गर्ने तपाईँको बिजनेसको रूपमा लिइराखेको छौँ। अब केही तपाईँको चाहिँ के भने मान्छेहरू जान्छन् जसले चाहिँ के भने होइन विद्यालय चाहिँ यो
दान गर्ने हो जुन दान गरेको खण्डमा हामी चाहिँ के भनेदेखि झन् बढी चाहिँ ऊ हुन्छौँ परिष्कृत हुन्छौँ भन्ने चाहिँ केही त होला नि होइन तर के भने अधिकांशलाई यो जागिर हो जागिरबाट गुज्रिरहेको यो जागिर हो तपाईँ अधिकांशलाई जस्तो सर उच्च शिक्षाको कुरा गरौँ होइन नेपालका विद्यार्थीहरू पढ्नको लागि उच्च शिक्षाको लागि विदेश जान्छन् उनीहरूलाई रोक्नको लागि त्यो लेभलको शिक्षा हामी दिन सक्दैनौँ होइन तपाईँ मैले तपाईँलाई क्लियरली के भने अघि नै भने दिन त किन सक्दैन दिन त सकिन्छ नि होइन लिन सकेनन् त यसलाई यसलाई कुनै इन्टरभ्यूमा मैले पहिला पनि भनेको थिएँ होइन विद्यार्थी बाहिर तपाईँको जाने दुईवटा कारण छन् होइन एउटा कारण त तपाईँको चाहिँ के भनेदेखि भन्ने बेलामा यहाँको शिक्षा नभएको कारणले बाहिर जान्छ भने त्यो गलत हो तपाईँ होइन त्यो गलत हो तपाईँको चाहिँ के भनेदेखि त्यसलाई मानिसले लिएर धेरै ठाउँमा यो कुराहरू गर्ने कुरा भइराखेको छ तर त्यो होइन प्लिज काइन्डली अन्डरस्ट्यान्ड गरिदिनुहोस् ओके उनीहरूको बाहिर जाने चाहत दुईवटा हो एउटा चाह त के भनेदेखि यहाँ बसेर बसेको ठाउँमा कुनै न कुनै रूपमा तपाईँको फ्यामिलीको एउटा बर्डन हुन्छ नि होइन त्यो बर्डनभित्र र त्यसलाई फ्यामिलीको तपाईँको चाहिँ के भनेदेखि के बन्देजभित्र बस्नुपर्ने हुन्छ बाहिर गएपछि त्यो फुक्का हुन्छ नम्बर वान एउटा जाने कुरा हो है अनि दोस्रो जाने कुरा चाहिँ के भनेदेखि अब तपाईँले यहाँ पढेर गएर गएको शिक्षाले तपाईँ भोलि विदेशमा गएर चाहिँ के भनेदेखि जागिर खान जानुभयो भनेदेखि त्यो शिक्षाले उनीहरूले त्यहाँ गएर चाहिँ उनीहरूलाई जागिर दिँदैन नर्मल्ली उनीहरूले के खोज्छ भने उनीहरूकै देशमा चाहिँ लिएको शिक्षा अब यो यहाँ नेपालको मात्रै प्रब्लम होइन तपाईँले चाहिँ अस्ट्रेलियामा पढेर जानुभयो भने अमेरिकामा जानुभयो भने अमेरिकामा पढा भन्छ हेर्नुहोस् होइन अमेरिकामा पढेर जानुभयो भने अस्ट्रेलियामा जानुभयो भने अस्ट्रेलियामा पढा भन्छ त्यसको कारणले तपाईँ नेपालमा पढेर गएको कारणले जागिर पाएन भन्ने चाहिँ अथवा चाहिँ राम्रो भएन त्यो होइन है बुझ्नुपर्ने कुराहरू चाहिँ त्यो हो अब दोस्रो कुरा चाहिँ के भनेदेखि अब थर्ड पोइन्ट चाहिँ तपाईँको त्यो काम त्यहाँ गर्नको लागि त तपाईँले त्यहाँ पढ्नै पर्ने हुन्छ नि अब यहाँ दुई वर्ष पढ्नुको सट्टा अथवा चार वर्ष पढ्नुको सट्टा त्यहीँ गएर चार वर्ष पढ्यो भने त हामीले काम पनि गर्न पायौँ बस्न पनि पायौँ भन्ने एउटा कन्सेप्टमा बाहिर जाने हो तर यहाँ पढेर जाने विद्यार्थीले तपाईँको चाहिँ के भनेदेखि चाहिँ साँच्चै ग्रेजुएटसम्म एटलिस्ट यहाँ पढेर मास्टर गर्न जाने विद्यार्थीले धेरैले राम्रै गरेका छन् हेर्नुहोस् चाहे अमेरिकामा जाओस् जस्तो अब अमेरिकामा जाओस् क्यानाडामा जाओस् फलान ठाउँमा जाओस् अस्ट्रेलिया जाओस् जहाँ जाओस् तपाईँको राम्रै गरेका छन् नगरेको होइन होइन तर के त भनेदेखि खास गरिकन देशमा शिक्षा दिन बसेका इन्स्टिट्युसन्सहरूले पनि यिनीहरूले भोलि गएर चाहिँ के भनेदेखि च्यालेन्जहरू चाहिँ फेस गर्नुपर्छ त्यो च्यालेन्ज फेस गर्नको लागि हामीले चाहिँ तयार गरिदिनुपर्छ भन्ने कन्सेप्ट जुन छ त्यो कन्सेप्ट यहाँ भएन क्लेम त हामी धेरै गर्छौँ तर होइन होइन तपाईँ प्राइमरी एजुकेसन देख्नुको तपाईँले अहिले चाहिँ मास्टर गर्नेसम्ममा हामीले अहिले एउटा प्यारट रट प्यारट लर्निङ भन्छौँ त्यो बाहेक अरू के पनि सिकाउँदैनौँ हो सबैभन्दा ठुलो कुरो चाहे तपाईँ त्यो चाहिँ के भनेदेखि चाहिँ 20 लाख रुपियाँ लिएर पढाउने इन्स्टिट्युसन होस् त्यो चाहिँ चाहिँ 8 लाख 10 लाख लिएर पढाउने इन्स्टिट्युसन होस् अथवा त्यो 400 रुपियाँ महिनामा लिएर पढाउने तपाईँको चाहिँ इन्स्टिट्युसन होस् तर हामीले तपाईँको शिक्षामा विद्यार्थीको टोटल तपाईँको ओभरअल डेभलपमेन्ट हुनुपर्छ भनेर त्यो चिज अहिलेसम्म कसैले सोचेको छैन त्यो नै प्रब्लम हो एउटा चाहिँ नेपालमा सो उडी छुनु चन्द्र एक भन्ने एउटा उद्देश्य लिएर चाहिँ यहाँहरू लागिरहनु भएको छ अब लागेको कोसिस गरिराख्या हो 20 वर्ष भयो होइन तर के भने हामीले सोचेको रूपमा हामीले पनि सफल पाउन सकेका छैन डेफिनेटली पनि छैनौँ तर डेफिनेटली हामी अलिकति फरक चाहिँ छौँ एकदम फरक छ फरक शिक्षालाई एउटा एउटा बेग्लै तपाईँको दृष्टिकोणबाट चाहिँ के भनेदेखि सोचेका छौँ होइन कुरो चाहिँ त्यो हस् हाम्रो जिज्ञासा यहाँको भनाइ जुन हामीले जुन एउटा फरक तरिकाले सञ्चालित छ यो कलेज अफ एप्लाइड बिजनेस के हो भनेर कतिले सोधिरहनु भएको थियो यो बारेमा चाहिँ यहाँले आफ्नो भनाइ राखिदिनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद तपाईँले टाइम दिनुभयो हाम्रो कलेज पनि बुझाइदिनु धन्यवाद यहाँलाई आदरणीय दर्शकवृन्द मैले पनि यो एजुकेसन टकबाट बिदा लिने बेला भइसकेको छ यो हो टेलिभिजन हेर्दै गर्नुहोला।